दर्शकबिन नमस्कार। कोर इस्युको यो संस्करणमा फेरि स्वागत छ। हामी दिनैपिछे देशमा भइरहेका विभिन्न इस्यु, राजनीतिक, सामाजिक, आर्थिक सम्पूर्ण क्षेत्रका विषयवस्तु उठान गर्ने गर्दछौँ। अहिलेको वर्तमान राजनीतिक अवस्था, सामाजिक अवस्था, जनताको जनस्तर, सरकारको समस्या भनौँ अथवा सरकारका अन्तर्वस्तुका कुरा लगायतमा हामी कुराकानी गर्न वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हाम्रा अतिथिको रूपमा हामीसँग आउनु भएको छ। सर, स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छु। अब विषयवस्तुतर्फै लागौँ। हामी समसामयिक विषयमा कुरा गर्छौँ। यहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ। अहिलेको वर्तमान राजनीतिक परिदृश्यलाई कुन धरातलमा उभिएको छ हाम्रो राजनीति अहिले? अब अहिलेको राजनीतिले कुनै दिशा ग्रहण गर्न सकेको छैन। राजनीति दिशाहीन भएको छ। हजुर। राजनीतिले जहिले पनि मुलुकको समस्यालाई समाधान गर्न सक्नुपर्छ र मुलुकलाई एउटा समुन्नतिको बाटोमा लैजान सक्नुपर्छ। पोलिटिक्सले खेल्ने सबैभन्दा ठुलो भूमिका त्यही हो। तर अब हाम्रो पोलिटिक्स र पोलिटिसियन्सहरू दे आर नट द पार्ट अफ द सल्युसन बट दे देमसेल्फ बिकेम द पार्ट अफ द प्रब्लम। राजनीति र राजनीतिज्ञहरूको काम चाहिँ समाजको मुलुकको समस्यालाई समाधान गर्नु हो, तर उहाँहरू आफै एउटा समस्याको रूपमा हुनुहुन्छ। दे आर देमसेल्फ बिकेम द पार्ट अफ द प्रब्लम। अब यस्तो स्थिति भयो कि उहाँहरूले नेसनको प्रोग्रेसलाई फेसिलिटेट गर्ने भन्दा पनि नेसनको प्रोग्रेसलाई ब्लक गर्ने, सुशासनको ठाउँमा कुशासन र भ्रष्टाचार लाई बढावा दिने र उहाँहरूको लागि राजनीति भनेको चाहिँ के छैन, एउटा सेल्फ सर्भिङ, आफैलाई सर्भ गर्ने, पिपुललाई सर्भ गर्ने होइन कि नेसनलाई सर्भ गर्ने होइन कि एउटा सेल्फ सर्भिङ एउटा इन्स्टिट्युसन मेकानिजमको रूपमा रहेको छ। र अहिलेको यो मुलुकको राजनीतिबाट आम नागरिकहरू, आम जनताहरू लाभान्वित छैनन्। यसले खालि उहाँहरूलाई मात्रै लाभ प्रदान गर्ने काम गरेको छ। अब भन्दाखेरि हामी लोकतन्त्र भन्छौँ। लोकतन्त्र भनेको चाहिँ मैक्सिमम गुड अफ मैक्सिमम नम्बर अफ पिपल, अधिकतम जनताको अधिकतम खुसी हो। तर यो लोकतन्त्र के छैन, एकदमै खुम्चिँदै गएको छ। एउटा जनसङ्ख्याको धेरै सानो हिस्सा, नेता र त्यसको वरिपरि घुम्ने एउटा जमात र तिनका परिवारका सदस्यहरू बाहेक अब यो मुलुकमा कोही पनि खुसी र सुखी छैन। र यसकारण के हो भने राजनीतिले मुलुकलाई एउटा बन्धक बनाएको छ र हामी मुलुक नै र हामी नागरिकहरू वी हेभ बिकेम द भिक्टिम अफ ब्याड पोलिटिक्स। हामी चाहिँ खराब राजनीतिको एउटा चाहिँ भिक्टिम भएका छौँ र मुलुक चाहिँ के छ भने यो एउटा उस दलदलमा फँसेको छ एन्ड इट्स नट मुभिङ फरवर्ड। यसलाई चाहिँ अगाडि बढ्न पाएको छैन र उहाँहरूले चाहिँ के हो भने रोड ब्लकको रूपमा ट्राफिक जाम गरेर बस्नुभएको छ। नयाँ मान्छे आउन पनि दिनुहुन्न, नयाँ मान्छेलाई इमर्ज हुन पनि दिनुहुन्न। सरलाई मैले यहाँ रोकेँ ल अलिकति। जस्तो आज असोज 7 गते, आजभन्दा ठिक 4 दिन अगाडि नेपालमा ऐतिहासिक जनमत भनौँ प्रतिनिधि सभाबाट, राष्ट्रिय संविधान सभाबाट जनप्रतिनिधि मार्फत संविधान बन्यो। 8 वर्ष पुरा भयो। अस्ति संविधान दिवस मनाइयो। त्यो दिन संविधान दिवस कसरी मनाइयो, उपलब्धि के भन्ने कुरा जनताका आँखा अगाडि के नाच्यो भने माइती घरदेखि नयाँ बानेश्वर चोकसम्म सामुदायिक विद्यालयका शिक्षकहरू पूर्व मेचीदेखि पश्चिम महाकालीबाट आएर आन्दोलनमा थिए। उहाँहरू भनेको एउटा प्रतिनिधि पात्रको रूपमा ठुलो मास थियो त्यहाँनिर। तर त्यहाँ भनेको त अहिले सरकारले एउटा स्थायी डेरा बनाइदिए पनि हुन्छ, सधैँभरि त्यहाँनिर पाल टाँगेर बस्नुभएको छ, न्यायका लागि बस्नुभएको छ। लोकतन्त्रलाई, हाम्रो यो जनताको भनिएको संविधानलाई, जुन विकेन्द्रीकरणको अवधारणा अनुसार लामो चाहिँ केन्द्रीकृत शासन प्रणालीले जनतालाई साह्रै दुःख भयो भनेर ल्याएको यो संविधानले सिर्जना गरेको संरचनालाई जिस्कायो नि सर, होइन? होइन, अब यस्तो हो, यो त यस्तो संविधान नै लावारिस हो नि त। प्रब्लम चाहिँ संविधान होइन के, दस्तावेज त ठिकै छ तर पालना गर्ने। एक्ज्याक्टली। संविधान भनेको के हो भने जस्तो यदि राजनीतिका एक्टर्सहरू यदि असल व्यक्तिहरू छन्, असल स्त्री र पुरुषहरू छन् भने हजुर तिनीहरूले एउटा असल परिणाम दिन सक्छन्। जस्तो बेलायतमा रिटर्न कन्स्टिट्युसन पनि छैन, जुन चाहिँ लोकतन्त्रको जननी भनिन्छ, पार्लियामेन्ट्री डेमोक्रेसीको जननी भनिन्छ। हाम्रा नेताहरू उदाहरण दिनुहुन्छ। त्यहाँ चाहिँ कुनै रिटर्न कन्स्टिट्युसन पनि छैन। एउटा परम्पराको आधारमा, कन्भेन्सनको आधारमा त्यो मुलुक चलिरहेको छ। अब हामी कहाँ सबै कुरो तमसुक जस्तो लेखिएको छ तर त्यसको पालना हुँदैन।
त्यस कारण के भइदियो भने अब संविधान दिवस भनेर दिवस मात्रै मनाएर त्यसले केही उपलब्धि दिँदैन। त्यो संविधानले आत्मसात गरेको मूल्य र मान्यतालाई आत्मसात गर्नु पर्यो र त्यसको एउटा प्रभावकारी कार्यान्वयन हुनु पर्यो। संविधानको ब्युटी भनेको त्यसको कार्यान्वयनमा छ। यदि संविधान भनेको संविधान भनेको त्यो कुनै एसे होइन कि पढ्दाखेरि रमाइलो लाग्ने त्यो होइन। त्यसले के हो भने एउटा परिणाम दिनु पर्यो, त्यसले रिजल्ट दिनु पर्यो। अब अहिले हाम्रो संविधानलाई चाहिँ के छ भने ट्रान्सफर्मेटिभ कन्स्टिट्युसन भनिन्छ। ट्रान्सफर्मेटिभ कन्स्टिट्युसन के छ भने यसले एउटा न्यू सोसल पोलिटिकल एन्ड इकोनोमिक अर्डरलाई यसले त्यो अर्डरलाई स्थापित गर्न खोजेको छ। एउटा चाहिँ व्यापक रूपान्तरण ल्याउन खोजेको छ नेपालको समाजमा, राजनीतिमा र अर्थतन्त्रमा। किन? ताकि यो चाहिँ जनमुखी हुन सकोस्, आम जनताको लागि कल्याणकारी हुन सकोस्, मास स्केलमा यसले चाहिँ इम्पावर गरोस्। तर के भइदियो भने अब यो संविधान खालि एउटा सजावटको लागि भयो, कस्मेटिक पर्पजको लागि मात्रै भयो, यसको प्र्याक्टिकल सिग्निफिकेन्ट भएन। जस्तो भनौँ न कागजको बाघले त कागजको बाघ त कागजको पेपरमा रहन्छ, पेपर टाइगर जस्तो। पेपर टाइगर डराउँदैनन् त्यसले केही त्यस कारण के छ भने संविधानको जुन प्रमिसेसहरू छ हजुर त इट हैज टु बी ट्रान्सलेटेड इन्टु द रियालिटी। यसको चाहिँ यथार्थमा रूपान्तरित हुनु पर्यो र हाम्रा चाहिँ राजनीतिज्ञहरूमा त्यो गम्भीर राजनीतिक प्रतिबद्धता र गम्भीर राजनीतिक इच्छा शक्ति हुनु पर्यो। र साथसाथै फेरि के छ भने यो अर्को कुरा म के भन्छु भने यो संविधानले यत्रो अधिकार र स्वतन्त्रता दिएको छ, यत्रो लोकतन्त्रको कुरा गरेको छ, तर फ्रिडम इज नट फ्री। एउटा यो पनि हामीले बुझ्नु पर्यो कि देयर इज नो फ्री लन्च। हामी नागरिकहरूले यो पनि ठान्नु भएन यो सबै कुरो हामीले सिधै पाएका छन्, यी हामीलाई पहिला चाहिँ हाम्रा पुर्खाले चाहिँ लडेर ल्याइदिए, अब यसलाई टेकन फर ग्रान्टेड लिन मिल्दैन। यो एउटा चाहिँ नागरिकहरूमा पनि यो चाहिँ निरन्तर चनाखो हुनु पर्यो र आफ्नो फ्रिडमको लागि प्राइस पे गर्नु पर्यो। अर्थात् के छ भने अब यदि आफ्नो अधिकार खोसिएको छ, कहीँ कुशासन छ, भ्रष्टाचार छ, बेइज्जती छ भने त्यसको विरुद्धमा चाहिँ बोल्न सक्नु पर्यो, आवाज उठाउन सक्नु पर्यो, आफ्नो पावरलाई, आफ्नो चाहिँ अधिकारलाई एसर्ट गर्नु पर्यो, आफ्नो स्वतन्त्रतामा भएको खतरालाई चाहिँ पहिचान गर्न सक्नु पर्यो। त्यो निदाएर बसेर त्यो चाहिँ तपाईँको स्वतन्त्रता सुरक्षित हुँदैन। त्यस कारण नागरिकहरूले पनि एउटा के बुझ्नु पर्यो भने द कन्स्टिट्युसन भनेको यो पिपुलको लागि हो, यो नेताको लागि लेखिएको होइन, यो वकिलको लागि पनि लेखिएको दस्तावेज होइन, यो चाहिँ इट इज फर द कमन पिपुल, म्यान वुमेन इन द स्ट्रिट। एउटा सडकमा हिँडिरहेको सामान्य स्त्री र पुरुषको लागि लेखिएको हो र उनीहरूले चाहिँ त्यसलाई ओन गर्नु पर्यो, त्यसको स्वामित्व ग्रहण गर्नु पर्यो र त्यसमा वर्णित भएका जुन अधिकार र स्वतन्त्रताहरू छ त्यसलाई आत्मसात गर्नु पर्यो, त्यसलाई एसर्ट गर्नु पर्यो। तर अब कस्तो भइदियो भने अब राजनीतिज्ञहरू, त्यसका एक्टर्सहरू त्यो त यो बेचितीका उनीहरू बेनिफिसियरीहरू हुन्। यो उनीहरूले त यो कुशासन र भ्रष्टाचार र बेचितीबाट नै उनीहरू लाभान्वित भइरहेका छन् भने उनीहरूको त भेस्टेड इन्ट्रेस्ट के छ भने यो बेचितीलाई, यो कुशासनलाई, अस्थिरतालाई कायम राख्नु। अब नागरिकलाई पो चाहिएको सुशासन हो। सुशासन भन्ने कुरा नागरिकलाई चाहियो। नागरिकलाई चाहिँ के छ भने एउटा पिपुल सेन्ट्रिक प्रणाली चाहियो। त्यसका लागि नागरिकले पो लडाइँ लड्नु पर्यो र खालि यो संविधान बनाउँदैमा अब चाहिँ कर्तव्य पुरा भयो भन्ने हुँदैन। संविधान जारी हुनु भनेको त एउटा चाहिँ पोइन्ट अफ डिपार्चर मात्रै हो, त्यो एउटा प्रस्थान बिन्दु मात्रै हो। अब त्यसपछि त संविधानले चाहिँ एउटा पूर्णता पाउनु पर्यो, त्यो चाहिँ यथार्थमा रूपान्तरित हुँदै जानु पर्यो। रूपान्तरण भनेको पनि त्यो ओभरनाइट रूपान्तरण हुने होइन, द्याट इज अ प्रोसेस। संविधानका चाहिँ जुन भिजनहरू छ, त्यसको परिकल्पनाहरू, आर्थिक सामाजिक न्यायको कुरा छ, इन्क्लुजनको कुरा होला, इम्पावरमेन्टको कुरा होला, सरले भनिरहँदा गुड गभर्नेन्सको कुरा होला, त्यो त इट्स अ लङ प्रोसेस। यो आजको भोलि भइहाल्ने कुरो पनि छैन। तर यो इट्स नट गोइङ टु ह्यापन अटोमेटिकली। यो फेरि आफै हुने कुरो होइन। फेरि अब चुप लाएर बस्यो ल भइहाल्छ नि। करिब 10 वर्ष हुन लागिसक्यो यो संविधान जारी भएर। नयाँ संरचनामा मुलुक पनि छ, किनभने यो संरचना अहिलेको व्यवस्था टिक्ने नटिक्ने भन्ने कुरामा पनि विभिन्न प्रश्न उठ्न थालिसके। यसको आर्थिक भारको कुरा होला, त्यो आर्थिक भार संविधानले ल्याएको हो कि व्यतिथिले ल्याएको हो, त्यो कुरा पनि पछि बहस गरौँला। अब जनताको चोइस, भोइस र राइट्सको कुरा संविधानले प्रत्याभूत गरेकै पनि छ, तर सफल कार्यान्वयन र त्यसलाई परिपालना गर्ने निकायबाट जसले चाहिँ शासन गर्छन् जनतालाई, त्यहाँबाट कमी कमजोरी पक्कै छ। यसरी यो संविधानमाथि खतरा हुने गरी अथवा भएको सङ्केत दिनको लागि जनता माइती घरमै आइराख्नु पर्ने थिएन पनि होला। अब यो व्यवस्था, यो संविधानले परिकल्पना गरेको यो व्यवस्थामा चाहिँ जस्तो प्रदेश सरकार छ नि सर,
प्रदेश सरकार चाहिँ मुख्य संघीयता कार्यान्वयन गर्ने मुख्य यो संघीयताको मुख्य चाहिँ एउटा परिभाषा दिने भनेको एउटा प्रदेश सरकार हो। हामीले यो नयाँ परिवर्तन ल्यायौँ भन्ने कुरा चाहिँ यो ल्याइयो। तर पहिचानकोमा भन्यो केमा भन्यो यो केन्द्र सरकारले संघीय सरकारले खेल्ने र निश्चित नेताले निश्चित पार्टीका नेताले खेल्ने एउटा प्लेग्राउन्ड बनेको छ, जसले गर्दाखेरि संघीयतामाथि प्रश्न उठ्छ। अनि फेरि उहाँहरू जसले संविधान बनाउनु भयो उहाँहरू भन्नुहुन्छ संविधानमा संशोधन आवश्यक छ, किनभने अब अलिकति यो व्यवस्थामा भन्नुहुन्छ, किनभने उहाँहरू बिगार्नुहुन्छ अनि आफै सच्चिन जस फेरि आफै लिन चाहिँ उद्धत हुनुहुन्छ। यो कुरालाई कसरी व्याख्या गर्नुहुन्छ? यो अब अफकोर्स संविधान भनेको अफकोर्स यो एउटा लिभिङ डकुमेन्ट हो, जीवन्त दस्तावेज हो, यो गतिशील दस्तावेज हो। यसमा चाहिँ निरन्तर संशोधन पनि भइरहन्छ, किनभने सोसाइटी चाहिँ चेन्ज भइरहन्छ, नागरिक आकाङ्क्षाहरू पनि परिवर्तित छन् र राज्यका समाजका परिवर्तित आकाङ्क्षालाई संविधानले कानुनले चाहिँ सम्बोधन गर्नुपर्छ। तर संविधान भनेको एउटा पिरियोडिक होइन, यो दैनिक अखबार जस्तो साप्ताहिक अखबार जस्तो होइन, यो मासिक पत्रिका जस्तो पनि होइन कि एकदम चाहिँ हरेक दिन चाहिँ यसमा हरेक महिने चाहिँ संशोधन भइरहनु पर्छ भन्ने होइन। त्यसमा पनि के हुन्छ भने संशोधन हुनलाई पनि त्यसको लागि एउटा पोलिटिकल एउटा एटमोस्फियर तयार हुनुपर्छ। मेजोरिटी अफ द मेजोरिटी सुपर मेजोरिटी चाहियो। सुपर मेजोरिटी भनेको 2/3 पार्लियामेन्टमा चाहिँ 2/3 मेजोरिटी भयो भने बल्ल चाहिँ संविधान संशोधन हुनसक्छ। अब खालि के छ भने संविधान कुनै एउटा व्यक्तिले नचाहँदैमा संविधान संशोधन हुँदैन र संविधान संशोधन भनेको के छ भने त्यसको लागि एउटा परिस्थिति परिपक्व हुनु पर्यो र साँच्चीकै त्यो राष्ट्रको हितमा हुनु पर्यो। यो कुनै एउटा पार्टीको इन्ट्रेस्टमा कुनै एउटा चाहिँ ग्रुपको इन्ट्रेस्टमा संविधान चाहिँ के छ भने परिवर्तन पनि भइरहनु हुँदैन र संविधान चाहिँ संशोधन पनि भइरहनु हुँदैन। त्यसको संविधान संशोधन हुने भनेको त्यसको एउटा औचित्य र आवश्यकताको आधारमा, त्यो पनि नेसनल एउटा निडको आधारमा र त्यसको फुल जस्टिफिकेसन हुनु पर्यो र त्यसको लागि एउटा पोलिटिकल क्लाइमेट भनेको त के छ भने नेसनको चाहिँ जनमत पहिला तयार हुनु पर्यो, मोबिलाइज गर्नु पर्यो, चुनावमा 2/3 ल्याउन सक्नु पर्यो। त्यस कारण अब त्यो नभइकन अब खालि के छ भने जतिखेर पनि फेरि यहाँ त कस्तो देखिन्छ भने एक्टर्सहरूको के हो भने आफ्नो भ्रष्ट प्रवृत्तिलाई ढाक्नलाई यो संविधानलाई दोष दिने चलन छ। त संविधान कालो दिवस पनि मनाउँछन् हो एक्ज्याक्टली। त्यसमा म के भन्छु कालो दिवस मनाउने सरकारमा भएका मान्छे पनि के भन्यो भने हजुर कि संविधानलाई फ्याक्ने होइन, संविधानलाई पर्भर्ट गर्ने, संविधानलाई विकृत बनाउने, संविधानलाई चाहिँ त्यसको मिसएप्लिकेसन गर्ने, उनीहरूलाई ओभरथ्रो गर्नु जरुरी छ। त्यसकारण के हो भने यो संविधान फेरि अब जतिसुकै राम्रो संविधान लेखे पनि यसले आफैमा स्वशासन या सुशासनको ग्यारेन्टी आफै आफ गर्दैन। आखिर यसको लागि त के छ भने त्यसका एक्टर्सहरू असल हुनु पर्यो। फेरि संविधान भनेको के हो भने एउटा के परिकल्पनामा लेखिन्छ भने यसका जुन एक्टर्सहरू हुन्छन् त्यो चाहिँ एउटा असल व्यक्तिहरू हुन्छन्, नैतिकवान व्यक्तिहरू, चरित्रवान व्यक्तिहरू भोलि सत्तामा आउनेछन्। जनताले त्यस्ता व्यक्तिहरूलाई निर्वाचित गर्नेछ, बुद्धिमान व्यक्तिहरूलाई, नैतिकवान व्यक्तिहरूलाई निर्वाचित गर्नेछ भन्ने परिकल्पनामा चाहिँ संविधान लेखिन्छ। अब के छ भने यसका सबै पात्रहरू दुष्ट हुनेछन्, एकदमै चाहिँ बदनियतपूर्ण ढङ्गले काम गर्नेछन्, आफ्नो व्यक्तिगत इच्छा र आकाङ्क्षालाई राष्ट्रको इच्छा र आकाङ्क्षाभन्दा माथि राख्नेछन्, पर्सनल इन्ट्रेस्टलाई इफ दे पुट इट एभव द नेसनल इन्ट्रेस्ट त्यस्तो गर्ने छैनन् भन्ने प्रिजम्सनमा न संविधान लेखिन्छ। संविधानले कुनै अधिकार, कुनै पनि इन्स्टिट्युसनलाई, कुनै पनि एउटा निकायलाई कुनै पावर दिएको छ भने के प्रिजम्सनमा त्यो पावर दिएको हुन्छ भने कि यसको प्रयोग चाहिँ एउटा गुड फेथमा, असल नियतले, फर द लार्जर इन्ट्रेस्ट अफ द पिपल, फर द लार्जर इन्ट्रेस्ट अफ द नेसनका लागि यसको चाहिँ प्रयोग गरिनेछ। अब यसलाई चाहिँ के छ भने आफ्नो पर्सनल हितको लागि र राष्ट्रलाई अहित गर्नको लागि यसको प्रयोग गरिनेछ भन्ने प्रिजम्सनमा गरिँदैन, गुड फेथमा गरिन्छ। असल व्यक्तिहरू हुनेछन् र उनीहरूले असल नियतले संविधानका को चाहिँ प्रयोग गर्नेछन्। तर हाम्रो प्रब्लम के भइदियो भने संविधान चाहिँ एउटा हाई आइडियल्स, उच्च आदर्श र नैतिकताको आधारमा लेखियो, तर के भयो भने यसका सञ्चालनकर्ताहरू एकदमै लो माइन्डका भए। संविधान हाई आइडियल्स भयो, यसका चाहिँ सञ्चालकहरू चाहिँ एकदमै निम्न कोटिका भए, निम्न कोटिको मस्तिष्क भएको र मन्द बुद्धिका नैतिकताविहीन व्यक्तिहरू। यो राम्रो संविधान लेखिएपछि पालना गर्न चाहिँ नियत चाहिँ सफा भयो भने त बुद्धि विकास त हुन्थ्यो होला नि त। नियत सफै भयो, अब नियतै सफा नभएपछि
सबभन्दा ठुलो कुरा नै नियत सफा। असल तपाईँको असल चरित्र भयो भने बाटो खोजिहाल्छ नि, संविधानले प्रब्लम गर्दैन। एउटा चाहिँ के छ नि, जस्तो उनले भन्थे थमस जेफरसन अमेरिकी संविधानका लेखकले के भन्थ्यो भने अब संविधान चाहिँ के हो भने यदि असल व्यक्तिहरू हजुर राम्रा व्यक्तिहरूले यसलाई सञ्चालन गर्यो भने अफकोर्स यसले राम्रो परिणाम दिन्छ, तर यसलाई चाहिँ के हो भने एकदम खराब व्यक्तिहरू भयो भने यसले चाहिँ ध्वस्त हुन्छ। जस्तो जर्ज वासिङटन जब अमेरिकी संविधान ड्राफ्ट लेखिसक्यो, अब त्यो त के छ भने बडो सकसपूर्ण प्रक्रियाद्वारा त्यो लेखियो। त्यहाँ पनि के छ भने अब कुनै एउटा ग्रुपले कहिले बाइकाटै गएर हिँड्ने त्यस्तो थियो, बल्ल बल्ल थामथुम गरेर राख्यो। कसैले भन्छ होइन अब हामी त यो मान्दैनौँ, यो त हाम्रो अधिकारै खोस्यो, निकै त्यहाँ पनि टसल थियो। त जब लेखियो अनि बल्ल बल्ल एउटा सहमतिमा संविधान चाहिँ कम्प्लिट भयो। अनि जर्ज वासिङटन त्यो कन्स्टिट्युसनल हल त्यो फिलाडेल्फियाको म त्यो भ्रमण पनि गरेको छु, कन्स्टिट्युसन लेखिएको ठाउँ। अनि त्यहाँबाट निस्किँदाखेरि एउटा वृद्ध महिलाले उनलाई पछ्याउँदै आइन्। हजुर र उनले सोधिन् कि वाट काइन्ड अफ कन्स्टिट्युसन यु रोड? त उनले भने कि वी रोड रिपब्लिकन सिस्टम, वी इस्टाब्लिस अ रिपब्लिकन सिस्टम, बट इफ यु क्यान किप इट, यदि त तिमीहरूले यो नागरिक यसलाई चाहिँ टिकाउन सक्यो भने हाम्रो चाहिँ यो रिपब्लिकन सिस्टम हो, डेमोक्रेटिक प्रणालीको संविधान लेख्या हो, अब यो टिकाउन सक्छ कि सक्दैन? त हाम्रो समस्या पनि त्यही हो, संविधानमा जेसुकै लेख्नुहोस् तर अब यसलाई टिकाउन सक्दैन, त्यसलाई कानुन गर्न सक्दैन, कानुन गर्ने इच्छा शक्ति छैन, र यसका चाहिँ शासकहरू सबै कमसल प्रकृतिका भए, मन्दबुद्धिका भए, चरित्रहीन व्यक्तिहरू भए भने जतिसुकै राम्रो संविधानले कुनै परिणाम दिँदैन। त्यस कारण ठिकै छ, म भन्दिनँ कि संविधान एकदमै पर्फेक्ट छ, कुनै पनि डकुमेन्ट पर्फेक्ट हुँदैन, किनभने यो एउटा ह्युमन ब्रेनको संशोधन गर्न सकिन्छ। तर एउटै कुरा के छ भने संशोधन पनि गुड फेथमा हुनु पर्यो। असल अब आफैमा संविधान खराब त छैन नि, छैन। यो संविधानको आधारभूत संरचना के छ भने इसेन्सियली इट इज अ डेमोक्रेटिक कन्स्टिट्युसन। यस सर, आधारभूत रूपमा यो चाहिँ लोकतान्त्रिक संविधान हो। अब यसलाई राम्रोसँग प्रयोग गर्न सक्यो भने यसले लोकतन्त्रको ग्यारेन्टी गर्न सक्छ। अब अरू कुरा त कस्तो हुन्छ भने परिमार्जित हुँदै जान्छ, यसलाई समयले यसमा नयाँ यसको विस्तार हुँदै जान्छ, र संविधान भनेको कुनै एउटा बैठकमा लेखिँदैन कि यो चाहिँ विकसित भइरहन्छ। त्यस कारण के छ भने यसलाई, र संविधान भनेको खालि रिटर्न शब्दहरूको मात्रै सङ्ग्रह होइन, यो चाहिँ के छ भने एउटा असल परम्परा, हेल्दी कन्भेन्सन, असल अभ्यासहरूको पनि यो सङ्ग्रह हो। असल अभ्यास गर्दै जानु पर्यो होइन। अब जस्तो भन्नुहोस् न, अब अहिले के छ भने नेपालको अहिलेको अवस्था हेर्नुहोस् न, जस्तो अब के छ भने मेजोरिटीको गभर्मेन्ट भने छैन होइन, बहुमत प्राप्त गर्दा ठिक छ, कोलिसन गभर्मेन्ट। त कोलिसन गभर्मेन्ट हुँदा पनि त अब जसको सिट एकदम तेस्रो चौथो उसमा छ, हायरार्की चौथो उसमा छ, अब माओवादी नै भनौँ 32 सिट छ। हजुर, अब 32 सिट ल्याउने अरू पार्टी त्योभन्दा बढी पार्टीको सिटहरू ल्याउने पार्टीहरू त्योभन्दा धेरै होइन। यसो हेर्दाखेरि माओवादीको रोल नम्बर तेस्रो या चौथो पर्न जान्छ होइन। तर ठिक छ, असल परम्परा भनेको अब कसैले भने संविधानमा 32 सिटको मान्छे प्रधानमन्त्री हुँदैन भन्ने कहाँ भनेको छ भन्ला, त संविधानमा त्यो कुरो लेखिँदैन। तर एउटा के छ भने असल अभ्यास के छ भने ठिकै छ, कमसेकम के छ भने पूर्ण बहुमत नभए पनि एटलिस्ट कमसेकम नेतृत्व चाहिँ लार्जेस्ट पार्टीलाई दिउँ, यो एउटा राजनीतिक कल्चर त बनाउनु पर्थ्यो नि जनताको। अब यहाँ त राजनीति नै कस्तो भने यो ब्ल्याकमेलिङको राजनीति हो। अब मलाई प्राइम मिनिस्टर बनाउँदैन भने म चाहिँ सरकारी बन्न दिन्न, गठबन्धन नगरी सरकार पुग्दैन एउटा अनि पार्लियामेन्ट अब चाहिँ के छ भने अब फेरि के त मध्यावधिमा जानु पर्यो। अहिले कोशीमा त्यही भएको छ होइन। त त्यस कारण के छ भने यो चाहिँ के हो भने यो चाहिँ एउटा ब्ल्याकमेलिङको राजनीति हो। हुन्छ, हामी केही बेरको ब्रेकपछि थप यसका आयाममा र अहिलेको राजनीतिक अवस्थाको बारेमा थप कुरा गर्न बाँकी नै छौँ। हामी केही बेर ब्रेकमा जान्छौँ। दर्शकबिन, हामी अहिलेको समसामयिक विषयमा संविधानमा पटक पटक भइरहेको प्रहार भनौँ अथवा जनताका भावना संविधानले समेटेका विषयमा कुराकानी गरिरहेका छौँ। केही बेरको ब्रेकपछि हामी पुनः उपस्थित हुनेछौँ। नमस्कार, म भवानी प्रसाद पौडेल।
यस जया मल्टिपल क्याम्पस गोकर्णेश्वर 8 काठमाडौँ माकलबारीको प्रिन्सिपल। र कक्षा 11 र 12 को कार्यक्रममा विशेष गरी साइन्समा फिजिकल ग्रुप, बायो ग्रुप, म्यानेजमेन्टमा होटल म्यानेजमेन्ट, कम्प्युटर साइन्स, बिजनेस स्टडिज र ट्राभल एन्ड टुरिज्मको साथै ह्युम्यानिटिजमा मेजर इङ्ग्लिस, मेजर नेपाली र कानुन संकायमा अध्यापन गर्दै आइराखेको कुरा म सम्पूर्ण विद्यार्थी तथा अभिभावकजीहरूमा जानकारी गराउन चाहन्छु। ब्याचलर्स डिग्री अन्तर्गत त्रिभुवन विश्वविद्यालयसँग सम्बन्ध लिएर विक्रम सम्वत 2064 सालदेखि निरन्तर रूपमा BBS, BA, BSW, BCA र BBM का कार्यक्रमहरू सञ्चालनमा आइराखेको कुरा पनि म सम्पूर्ण विद्यार्थी तथा अभिभावकजीहरूमा जानकारी गराउन चाहन्छु। ब्रेकपछि हामी फेरि जोडिएका छौँ। अब जस्तो अब यो लोकतन्त्रले दिएको परिणामै भनौँ न, पछिल्लो समय नयाँ राजनीतिक दलहरू, स्वतन्त्र व्यक्तिहरू इन्डिपेन्डेन्ट क्यान्डिडेटको रूपमा चाहिँ स्थानीय तहमा, राष्ट्रिय स्तरमै भनौँ, अब नयाँ पार्टीहरूले पनि राम्रो जनताको मत प्राप्त गरेर प्रतिनिधित्व गरेका छन्। जनताको यो मतलाई हामी सबैले सम्मान पनि गर्नुपर्छ। लोकतन्त्रमा सर्वैसर्व जनतै हुन्। यसलाई कसरी लिनुहुन्छ नयाँ राजनीतिक दलको उदयलाई? राजनीतिक दलको उदय हुनु अब डेमोक्रेसीमा त्यो एउटा अनगोइङ प्रोसेस हो, त्यो हुनु पनि पर्छ। किनभने पिपल हेज एभ्री राइट टु चेन्ज देयर मास्टर्स, या आफ्नो लिडर। हजुर, त्यो पिपल किनभने सभरिन छ, उसले चाहिँ नयाँ नेतृत्व चयन गर्न पाउनुपर्छ। र अब एउटै व्यक्तिहरूले मानौँ त्यो कुनै जमिदारी प्रथा जस्तो होइन, एउटै व्यक्ति, एउटै पार्टी, त्यही पार्टी चाहिँ हाम्रो पार्टी ऐतिहासिक हो, हामीले यतिवटा क्रान्ति गऱ्यौँ भन्ने मात्रै चाहिँ के छ आधार ल्याएको। अब के छ भने जनताले ठिक छ यो कुराहरू, ऐतिहासिकता, यो सबै कुराहरू ठिक छ, तर पिपललाई चाहेको चाहिँ रिजल्ट पनि हो, परिणाम पनि हो र डेलिभरी हो। अब चाहिँ के देखियो भने अब हाम्रा यो राजनीतिज्ञहरूको अब हो, हिजो जेल बसेको हो, लट्ठी पनि खाएको हो, तर के हो भने अब डेमोक्रेसीको लागि सुविधा पनि उत्तिकै भएका छन्। तर अब डेमोक्रेसीको लागि उहाँहरू लड्न सक्नु चाहिँ हुन्छ, तर डेमोक्रेसीले प्र्याक्टिस चाहिँ उहाँहरूको बडो कमजोर हो। उहाँहरू सत्ता पाउने बित्तिकै आफै चाहिँ तानासा भइहाल्नुहुन्छ। आफ्नो पार्टीभित्रै एउटा जमिदारी प्रथा छ, कहीँ चाहिँ लोकतान्त्रिकरण छैन, त्यहाँ पार्टीभित्र कुनै एउटा चाहिँ छलफलको वातावरण छैन र एउटा चाहिँ नयाँ नेतृत्व चाहिँ इमर्ज हुने त्यहाँ चाहिँ अपर्च्युनिटी हुँदैन। त्यस कारण अब यो अहिलेको जुन इमर्ज गर्यो जुन यो पार्टीहरू, त्यो चाहिँ सकारात्मक किन छ भने कमसेकम यो पुराना नेताहरूको र तिनीहरूको हेजेमोनी कमसेकम चाहिँ अलिक ब्रेक हुँदैछ। तर अब एउटा कुरा के छ भने अब चुनाव मात्रै जित्नु पर्याप्त छैन। अब पुराना खराब थिए, त्यस कारण के छ भने हामी ठिक भन्ने कुरा हुँदैन। दुईटा चुनाव जित्नका लागि प्लस पोइन्ट त्यो भयो, चुनाव जिते ठिक छ, तर अब के छ भने अब पर्फर्मेन्स पुरानो भन्दा पनि वर्स भएपछि देन विल अल्सो लुज योर क्रेडिबिलिटी। तपाईँले पनि आफ्नो विश्वसनीयता गुमाउनुहुन्छ, राजनीतिक पुँजी गुमाउनुहुन्छ। जसरी पुराना राजनीतिज्ञ र राजनीतिक दलहरूले आफ्नो राजनीतिक पुँजी गुमाए, अब अहिलेको चाहिँ एउटा चाहिँ हिउँमा एउटा आँधी बतास आए जस्तो गएर भोट त ल्याउनु हो, किनभने गम्भीर असन्तोष थियो, गम्भीर चाहिँ त्यसको बारेमा पिपुलहरूमा एक किसिमको इरिटेसनै थियो पुरानो नेताहरूको बारेमा। तर अब तपाईँले पनि त अब डेलिभर गर्नु पर्यो, खालि लफाजी गरेर मात्रै हुँदैन। पुरानै ड्याङमा गयो भने त फेरि समस्या छ। अब यहाँ त के देखियो भने फेरि अब अहिले मैले नयाँ म चाहन्छु कि यो अहिले नयाँ उदित भएका राजनीतिक दल र पर्सनालिटिजहरू उहाँहरू सस्टेन गर्नुहोस् भन्ने मेरो शुभकामना छ। तर मैले के देखिरहेको छु भने अहिले के देखिरहेको छु भने उहाँहरूमा पनि कुनै अब फरक केही पनि छैन। त्यही दे आर एडप्टिङ द सेम कल्चर, त्यही बाटोमा हिँडेको देखियो, त्यही सत्ताको राजनीति, त्यही सत्ता लिप्साको राजनीति देखियो। पर्फर्मेन्स जिरो, अध्ययन जिरो, र इभेन चाहिँ के छ भने पार्टीको के हो भिजन, के हो प्रोग्राम, त्यसको बारेमा पनि कुनै होमवर्क छैन। त्यस कारण यो के हो भने यस्तो खालको पोलिटिक्स एउटा धेरै टिकाउ चाहिँ हुँदैन। हामीलाई चाहिएको चाहिँ अल्टरनेटिभ पोलिटिक्स चाहिँ इमर्ज गरोस्, तर अल्टरनेटिभ पोलिटिक्स पनि त एउटा क्रेडिबल हुनु पऱ्यो, त्यो पनि टिकाउ पोलिटिक्स हुनु पऱ्यो। अब अहिले चाहिँ के छ भने त्यो अल्टरनेटिभै बन्न सकेको छैन। केही सिटहरू आयो,
तर त्यसले कुनै एउटा वैकल्पिक राजनीतिलाई एउटा पर्मानेन्ट फिचरको रूपमा एउटा धारको रूपमा त्यो चाहिँ सस्टेन हुने अब सम्भावना चाहिँ क्षीण हुँदै गएको पनि देखियो। त्यो चाहिँ एउटा तर निर्वाचन भएको जस्तो दिनेश सर, निर्वाचन भएको 10-11 महिना मात्रै हुँदैछ, अझै समय पनि छैन त, नयाँ अनुभव पनि होला, केही कुरा देखाउन सक्ने अझै पनि हामी पुराना जस्तो होइनौँ भन्ने देखाउने समय त छ नि। मेरो शुभकामना छ। हजुर, समय त छ नि त। समय पनि कस्तो हुन्छ नि, पोलिटिक्स भनेको चाहिँ मर्निङ सोज द डे भन्ने कुरा, मर्निङ सोज द डे एउटा देखिहाल्यो। एउटा कुरा तपाईँले भने हो मर्निङ सोज द डे, तर एउटा कुरा के हुन्छ भने पोलिटिक्समा चाहिँ कस्तो हुन्छ भने एउटा रङ चाहिँ नेरेसन, नेगेटिभ नेरेसन बिल्ड हुनलाई धेरै टाइम लाग्दैन हैन। एउटा घटनाक्रमले नै डाउनफल सुरु भइहाल्दो रहेछ क्या। एउटा घटनाले नै त्यो क्रेडिबिलिटी चाहिँ म्यासिभ क्रेडिबिलिटी लुज हुन्छ क्या। पोलिटिक्स भनेको धेरै अवसर तपाईँले दिँदैन। यो राजनीति भनेको बडो निष्ठुर गेम हो क्या। यो चाहिँ बडो क्रुअल गेम हो। यो पटक पटक अवसर दिँदैन। पाएको अवसरमा तपाईँले त्यसलाई राम्रोसँग सदुपयोग गर्न सक्नुभयो र तपाईँले एउटा साँच्चीकै एउटा पर्मानेन्ट विकल्प दिन सक्नुभयो भने द्याट्स फाइन। अदरवाइज नेसनले कसैले पनि पर्खिँदैन। त्यस कारण हाम्रो चाहिँ फेरि कस्तो छ भने हाम्रो साइकोलोजी पनि अलिक भोलाटाइल किसिमको छ। हामी अब हो पनि यत्रो अविकास छ, यत्रो पछौटेपन छ र यत्रो गरिबी छ, यत्रो चाहिँ पछौटेपन छ, यत्रो बेरोजगारी छ। सबभन्दा यो विकराल समस्या यो मुलुकको बेरोजगारी हो। इकोनोमिक ग्रोथ चाहिँ के छ भने नेगेटिभ छ र इन्भेस्टमेन्ट आउँदैन कहीँबाट। किनभने जबसम्म अब हाम्रो जस्तो गरिब अर्थतन्त्र भएको मुलुक हो, के हुन्छ भने जबसम्म विदेशी पुँजी र प्रविधि हस्तान्तरण हुँदैन तबसम्म इकोनोमिक ग्रोथ हुँदैन। अब ग्रोथ नभइकन तपाईँले ग्रोथ भएपछि न तपाईँले त्यसलाई सोसल वेलफेयरमा ट्रान्सलेट हुन्छ। अब ग्रोथै छैन, दरिद्रताको वितरण गरेर त सामाजिक कल्याण हुँदैन नि त, गरिबीको वितरण गरेर त समाजवाद हुँदैन नि। संविधानमा समाजवाद उन्मुख लेखेर त हुँदैन। त्यस कारण बेसी कुरो सामाजिक न्यायको कुरा छ, डेलिभरीको कुरा छ र एकदम पिपुलहरू डेस्परेट भइसके। किनभने हेर्नुहोस्, अब जसो घरमा एक छाक खाने छैन उसलाई त कि त मुलुक छोडेर जानु पर्यो, अर्को उपाय छैन। र अहिले तपाईँ हेर्नुहोस् एयरपोर्टमा हरेक दिन चाहिँ के छ भने यो त देशै एउटा वृद्धाश्रम जस्तो बन्दैछ। किनभने वर्किङ पपुलेसन, वी आर लुजिङ आवर पपुलेसन। कुनै पनि देश यो संसारमा आफ्नो युवा जनशक्तिलाई विदेश निर्यात गरेर त्यसले प्रोग्रेस गर्दैन। अनि उहाँका बुवा आमालाई चाहिँ वृद्ध भएका बुवा आमालाई वृद्ध भत्ता दिनुहुन्छ, तर युवाहरूलाई रोजगार दिनेतर्फ उहाँहरू दिनुहुन्छ। किनभने लोकप्रियता पनि चाहिएको छ, चुनाव जित्नु छ। एक्ज्याक्टली। त्यस कारण अब हाम्रो के भने त्यो एउटा गम्भीर एउटा नाउ वी आर इन द भर्ज अफ कोल्याप्स। साँच्चै भन्यो भने फेल्ड स्टेटको फेल्ड त स्टेट अलमोस्ट फेल्ड छ क्या। किनभने इकोनोमिक पर्फर्मेन्स सबै इन्डिकेटरहरू सबै नेगेटिभ छन्। आखिर जतिसुकै लोकतन्त्रको कुरा गरे पनि एउटा स्टडिजहरूले के देखाएको छ भने जुन मुलुकको पर क्यापिटा इन्कम $8,000 भन्दा कम छ, हजुर, त्यो मुलुकमा लोकतन्त्र टिकाउनलाई भेरी डिफिकल्ट। भनेपछि त्यो हिसाबले हेर्ने भने त हामी त फेल भइसक्यौँ। हामी त अलमोस्ट, किनभने के हुन्छ भने अब मान्छेले अब ग्रोथ नहुने बित्तिकै जब हुँदैन, जब नभएपछि अब पेट भर्दैन, पेट नभएपछि बेच्ने कुरा केही पनि हुँदैन, भोटै भए पनि बेच्नु पऱ्यो। अब भोट पनि कति चुनाव पनि 5 वर्षमा मात्र एकचोटि हुन्छ। अनि राजनीतिक दलहरू भनेको त्यो बेरोजगारहरूको प्यारासाइटहरूको एउटा जमात जस्तो हो। समाजमा चाहिँ के छ भने कुनै प्रोडक्टिभिटी नभएका व्यक्तिहरू सबै राजनीतिक दलको सदस्य भए, सबै कार्यकर्ता भए र सबै चाहिँ के छ भने पार्टीको भक्तजन भएर हिँड्नु पऱ्यो। एउटा नेताको पछाडि हो हो गरेर ताली लगाउँदै जय जयकार गर्दै हिँड्नु पऱ्यो। त्यहाँ चाहिँ के छ भने कुनै डेमोक्रेटिक एउटा चेत हुँदैन, एउटा चाहिँ क्रिटिकल माइन्डसेट हुँदैन। हामी कहाँ क्रिटिकल माइन्डसेटै छैन। त्यस कारण के भयो भने अब यस्तो स्थितिमा डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू सस्टेन गर्दैन, उनीहरूको ग्रोथ पनि हुँदैन र मुलुकले चाहिँ के छ भने दिशा पाउँदैन। त्यस कारण म के भन्छु भने ठिकै छ, यो नयाँ पार्टीहरूको इमर्जेन्स आफैमा एउटा सकारात्मक कुरा हो। तर अहिलेसम्म चाहिँ म चाहिँ ढुक्क हुन सकेको छैन कि यसले साँच्चीकै यसले एउटा अल्टरनेटिभ भनेपछि दिन सक्छ भन्ने। यो व्यवस्था, यो दस्तावेज ठिक छ, तर यो अहिलेको संरचना, यो व्यवस्था चाहिँ अलमोस्ट फेल भइसकेकै हो। होइन, अलमोस्ट फेल छ। जस्तो हेर्नुहोस्, इकोनोमी पनि, इकोनोमी हाम्रो कोल्याप्स छ। पोलिटिक्समा जस्तो भन्नु अहिले नागरिकमा तपाईँ कुरा गर्नुहोस्, चरम निराशाको मनोविज्ञान छ। लोकतन्त्रको सबैभन्दा ठुलो दुश्मन भनेको यो निराशाको मनोविज्ञान हो। किनभने फ्रस्ट्रेसन, ओभरली फ्रस्ट्रेट छन् पिपुलहरू, किनभने होप छैन। र यो अहिले चाहिँ हामीले पोस्ट कन्स्टिट्युसनल नयाँ संविधान लेख्यौँ।
यसले त एउटा होप जगाउनु पर्थ्यो नि, पोलिटिक्स अफ होप भनेर ओबामाले भन्थे नि त खै त पोलिटिक्स अफ होप कुनै एउटा नेता छ जसले यसले चाहिँ अब मुलुकमा केही ट्रान्सफर्मेसन ल्याउँछ, यसले चाहिँ ग्रोथ ल्याउँछ, यसले चाहिँ नयाँ चाहिँ एउटा फ्रेमवर्क क्रिएट गर्छ भन्ने आशा जगाउन सक्ने एउटा पनि राजनीतिक दल छैन, एउटा पनि राजनीतिक नेता छैन भनेपछि यो एउटा हामी कस्तो छ भने एउटा चरम निराशाको स्थितिमा छौँ। त्यो भनेको चाहिँ के छ भने जहाँ होप हुँदैन त्यहाँ त्यो नेसनले प्रोग्रेस गर्दैन। जुन नेसनले होप गुमाएको हुन्छ त्यो जातिले कहिले पनि प्रोग्रेस गर्दैन, त्यो नेसनले पनि प्रोग्रेस गर्दैन। र अहिले हेर्नुहोस् सारा युवाहरू हाई स्कुल पास गर्न पाएको छैन, उसलाई चाहिँ विदेश जानु पर्यो भनेपछि 12 कक्षा तपाईँ बाहिरै जान्छन् यहाँ हेर्नुहोस् इभन ब्युरोक्रेसीको लोवर लेभलको अफिसरको त कुरै छाडिदिउँ, हायर लेभलका अफिसरहरू पनि सचिव भइसकेका व्यक्तिहरू, उपसचिव भइसकेका व्यक्तिहरू, पुलिसको डिआइजी भइसकेका व्यक्तिहरू, एसपी भइसकेका अधिकारी हुन्, उनीहरू सबै चाहिँ के छ भने डिबी भर्नलाई लाइनमा लागिरहेका गर्छन् र डिबी परोस् भनेर प्रार्थना गर्छन्। उनीहरू कुनै एउटा जस्तो अब र डिबी परेर अमेरिका सेटल भएका उदाहरण पनि छन्। र उनीहरूको के छ भने हो त्यस कारण के छ भने जब उनीहरूलाई नै नेसनको फ्युचरमा एउटा विश्वास छैन अनि कसरी चाहिँ तपाईँको चाहिँ के छ नेसन आम नागरिकले कसरी गर्ने त हो। त्यस कारण अब यो जस्तो कानुन त भए, अब कानुनको जननीको एकछिन हामीले कुरा गरौँ, कानुन पनि छ, न्याय चाहिँ भएन है? होइन, अब त्यही हो। जब तपाईँको विधिको शासन भनेको के हो भने कानुन त न्यायका लागि कानुनले चाहिँ न्याय दिनु पर्यो, न्याय दिनु होइन? कानुनको उद्देश्य नै के हो? न्यायको प्रत्याभूति नै छैन, न्यायको सुनिश्चितता हो। कानुन भनेको चाहिँ के छ भने त्यो इन्स्ट्रुमेन्ट अफ रिप्रेसन होइन, यो दमनको औजार होइन। जस्तो कानुन त पञ्चायतमा पनि थियो नि, संविधान त पञ्चायतको पनि संविधान थियो नि त। संविधान भए पनि त्यो संविधानमा चाहिँ संविधानवाद थिएन, त्यसले नागरिकको स्वतन्त्रता, त्यसले सामाजिक न्यायको, इन्क्लुजनको, पार्टिसिपेसनको त्यसमा कुनै बन्दोबस्त थिएन। त्यो चाहिँ के हो भने राजाको शक्तिलाई एउटा चाहिँ फैलाउनका लागि र सरकार यो सबै इन्स्टिट्युसन किन बनाएको थियो भने ताकि यो होल पोलिटी एन्ड गभर्नेन्समा एउटा व्यक्तिको कन्ट्रोल हुन सकोस्, डाइरेक्ट कन्ट्रोल हुन सकोस्। राष्ट्र नायकै भनियो उनलाई, र उनलाई नै सबै इभन जुडिसियल पावर पनि राजामा राखियो। शक्ति पृथकीकरण नै भएन। त्यस कारण के हुन्छ भने लिखित संविधान हुनु, लिखित कानुन हुनु मात्रै पर्याप्त छैन। त्यो कानुन पनि जस्ट फेयर एन्ड रिजनेबल हुनु पर्यो। त्यो संविधान पनि हुनु मात्रै पर्याप्त छैन, त्यो संविधानले एउटा न्यायपूर्ण सामाजिक व्यवस्थाको निर्माण पनि गर्न सक्नु पर्यो। त्यसले नागरिकलाई चाहिँ इम्पावर गर्न सक्नु पर्यो, त्यहाँ पार्टिसिपेसनको स्पेस हुनु पर्यो, र त्यो दस्तावेज चाहिँ एउटा नेसनल युनिटीको, नेसन बिल्डिङको दस्तावेज हुनु पर्यो। त्यो एक थान संविधान मात्रै लेखेर के अर्थ छ? संविधानको कार्यान्वयनका कुरा गऱ्यौँ, संविधानलाई पर्ने अप्ठ्यारा शासनको कुरा, शासकको कुरा पनि गऱ्यौँ। अब अन्तिममा यो व्यवस्था टिकाइराख्न, संविधानको रक्षा गर्न, जनतालाई न्यायको प्रत्याभूति गराउनको लागि अबको नेतृत्वलाई, अब म सरकारलाई मात्रै भन्दिनँ, भोलि कसको सरकार हुन्छ, भोलि फेरिन्छ, त्यो अब न तपाईँले ग्यारेन्टी गर्न सक्नुहुन्छ, न मैले गर्न सक्छु, न उहाँ अहिले सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्रीले गर्न सक्नुहुन्छ। अब यो संविधानको सफल कार्यान्वयन, जनतालाई न्यायको प्रत्याभूति दिने गरी, जनता चाहिँ सडकमा पटक पटक सङ्घर्षका लागि उत्रिनु नपर्ने गरी नेतृत्वलाई चाहिँ तपाईँ राजनीतिक नेतृत्वलाई भन्छु म के सुझाव दिन चाहनुहुन्छ अन्त्यमा, टु दि पोइन्ट? अब एउटा कुरा के हो भने यो हाम्रो राजनीतिज्ञहरूले यो भित्तामा लेखिएको अक्षर भन्छ नि, राइटिङ इन द वाल, त्यो पढ्न सक्नु पर्यो कि यो पिपुलमा चाहिँ चरम निराशाको मनोविज्ञान छ र पिपुलले चाहिँ डेलिभरी खोजेको छ, गभर्नेन्स खोजेको छ, पिपुललाई चाहिँ इकोनोमिक ग्रोथ खोजेको छ, रोजगारी खोजेको छ, अवसर खोजेको छ। अवसरबाट, रोजगारीबाट, सबै कुराबाट वञ्चित छ। त्यस कारण अब अहिलेको नेतृत्व चाहिँ नागरिकप्रति चाहिँ जवाबदेही हुनु पर्यो, राष्ट्रका प्रति जवाबदेही हुनु पर्यो। हामी कहाँ चाहिँ के छ भने नेताहरूसँग दे हेभ गट इनर्मस पावर, अत्यधिक शक्ति छ, बट देयर इज नो एकाउन्टेबिलिटी। त्यसको जवाबदेहिता कहीँ पनि छैन। जवाबदेही हुनु पर्यो, आन्सरेबल हुनु पर्यो। अब प्रधानमन्त्री जानुहुन्छ विदेश, उहाँले किन जाँदै हुनुहुन्छ, त्यो भ्रमणको एजेन्डा के हो, त्यसको बारेमा कहीँ राष्ट्रले बताउनुहुन्न। पार्लियामेन्टमा प्रश्नहरू उठ्छ, त्यसको जवाब आउँदैन, कुनै पनि मन्त्रीले जवाब दिँदैन। जबकि पार्लियामेन्टमा कुनै प्रश्न यदि उठ्छ भने त्यसको जवाब दिनुपर्छ, सम्बन्धित मन्त्रीले, प्रधानमन्त्रीले जवाब दिनुपर्छ। हामी कहाँ चाहिँ के छ भने पार्लियामेन्टमा कोही बस्दैन, मन्त्री नै बस्दैन, सम्बन्धित विषयको विधेयकमा छलफल भइरहेको हुन्छ, त्यो मन्त्री नै आउँदैन। भन्दाखेरि के छ भने हामी कहाँ चाहिँ
विक पोलिटिकल कल्चर छ, विक चाहिँ एकाउन्टेबिलिटी छ, शक्ति चाहिँ अत्यधिक प्रदान गरिएको छ, बट देयर इज नो एकाउन्टेबिलिटी। र अर्को कुरा के छ भने अब हाम्रो लोकतन्त्र पनि पटक पटक असफल हुँदैछ। अब हामी साँच्चै के भन्यो भने दिस इज अ लास्ट अपर्च्युनिटी। हामी चाहिँ वास्तवमा यो ब्याक पेपर जस्तो हो, मौका परीक्षा भन्छ नि हैन, पटक पटक फेल हुँदै आए, पटक पटक फेल हुँदै आए, अन्तिम पटकको एउटा चान्स 15 सालमा चाहिँ संविधान लेख्यो, त्यो असफल भयो, फेरि चाहिँ 46 सालको पनि असफल भयो। अब यो चाहिँ मौका परीक्षा जस्तो हो। अब यो मौका परीक्षा पनि हामीले यो फेल गऱ्यौँ भने, असफल भयो भने मलाई चाहिँ यो नेसन नै कोल्याप्स गर्छ, नेसन चाहिँ असफल हुन्छ। अब अहिले पनि अलमोस्ट फेल स्टेटको लक्षण देखिरहेको छ, तर अलमोस्ट स्टेट कोल्याप्सको स्थिति आउँछ। त्यस कारण के छ भने यो संविधानलाई असफल बनाउने त्यो सुविधा हामीलाई प्राप्त छैन। यसलाई चाहिँ असफल भएको हामी वी कान्ट एफोर्ड एज ए नेसन, किनभने त हामी चाहिँ एउटा चाहिँ पोलिटिकल ब्ल्याक होलमा प्रवेश गर्नेछौँ। पोलिटिकल ब्ल्याक होलमा पस्न सजिलो छ, किन ठुल्ठुलो पृथ्वीभन्दा सैकडौँ गुणा ठुल्ठुला ग्रहहरूलाई त्यसले ब्ल्याक होलले तान्दिन्छ, किन उसको गुरुत्वाकर्षण चाहिँ लाखौँ गुणा पृथ्वीभन्दा बढी छ। तर त्यहाँ त्यसपछि तिनीहरूको अस्तित्व विलीन हुन्छ। त्यस कारण हामी पनि पोलिटिकल ब्ल्याक होलमा पस्यौँ भने त्यसबाट निस्किन सक्दैनौँ। त्यस कारण के छ भने दिस इज अ लास्ट अपर्च्युनिटी फर अस, दिस इज अ लास्ट अपर्च्युनिटी फर आवर नेसन। त्यस कारण यसलाई चाहिँ जसरी पनि सफल बनाउनु पर्ने एउटा चाहिँ बाध्यता छ, अन्तिम अवसर छ, बाध्यता छ, अन्तिम अवसर। हस्, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। संविधानको विषयमा कुरा गर्नुभयो, संविधानको जोखिमको बारेमा कुरा गर्नुभयो, राजनीतिक नेतृत्वलाई सुध्रिने अन्तिम अवसरको रूपमा यो संविधानले दिएको अधिकार योचोटि प्रयोग गर्न पनि आग्रह गर्नुभयो। यो नै विषय लगायत अन्य विषयमा हामी भोलि फेरि कोर इस्यु लिएर उपस्थित हुनेछौँ। नमस्कार।